दर्शकबिन यस युट्युब च्यानलमा त आजको यस खेलमा तपाईँ हरेकलाई स्वागत गर्छौ। र आजको खेल पिगी बोइज अठारकोलाई बनाम ग्लेनबोर्न एफसी माझ यो सम्पन्न हुन गइरहेको छ। भर्खरै मात्र बल चलाएका छन् ग्लेनबोर्नको पक्षबाट। ग्लेनबोर्नको पक्षमा बल, ग्लेनबोर्न एफसीका खेलाडीहरू बल अघि बढाउँदै दस जर्सी नम्बर दस पास गर्दै पिगी बोइजको पक्षमा बल र पास आफ्नो साथीलाई पास गर्दै पिगी बोइजका खेलाडीहरू बललाई बिस्तारै अघि बढाइरहेको छन्। यो सुन्दर पास तर यो मिस पास भएको छ। मौका हुनसक्छ पिगी बोइजको निम्ति यो सट, तर यो सटलाई सेभ गरेको छन् गोलकिपरद्वारा। यो सटलाई क्लियर गर्दै डिफेन्डर बललाई क्लियर गरिसकेको छ। सुन्दर मौका थियो पिगी बोइजको निम्ति, तर त्यो मौका पिगी बोइजले गुमाइसकेका छन्। फेरि पनि यो सुन्दर मौका पिगी बोइजको निम्ति र यस प्रहार, तर यो प्रहार फ्यातुलो भएको कारण गोलकिपरद्वारा सहजै सेभ गरिसकेका छन्। दर्शकबिन यो म्याच एकदमै रोमाञ्चक बन्दै गइरहेको छ। पिगी बोइजको पक्षमा बल, ग्लेनबोर्नको पक्षमा बल, बल अघि बढाउँदै बल अघि बढाइरहेको छन्, तर यो बल आउट भइसकेको छ। यो ह्यान्डबल पिगी बोइजको पक्षमा र ह्यान्डबल चलाउँदै सर्ट डिफेन्ड भइसकेको छन्। बल अघि बढाउँदै ग्लेनबोर्न एफसीका खेलाडीहरू बल अघि बढाइरहेको छन्। पिगी बोइजका डिफेन्डरद्वारा बललाई क्लियर गरिसकेका छन्। फेरि पनि ग्लेनबोर्नको पक्षबाट यो सर्ट, तर यो गोल पोस्टदेखि बाहिर। ग्लेनबोर्नको फेरि पनि यो सुन्दर प्रहार। बारम्बार दुवै पक्षका खेलाडीहरूले आफ्नो टिमको निम्ति गोल गर्नको निम्ति प्रहार गरिरहेका छन्। फेरि पनि मौका ग्लेनबोर्नको निम्ति, बल अघि बढाउँदै जस नम्बर दस। यो खेल ग्लेनबोर्न एफसी बनाम पिगी बोइजमा भिडान्त भइरहेको छ र एकदमै रोमाञ्चक खेल। दुवै पक्षबाट आफ्नो टिमको निम्ति गोल गर्नको निम्ति बारम्बार प्रयास गरिरहेका छन्। अहिलेसम्म कुनै स्कोर हुन सकेको छैन, तै पनि यो म्याच एकदमै रोमाञ्चक बन्दै गइरहेको छ। दुवै दलका पक्षमा दर्शकहरू चेयर अप गरिरहेका छन् र मौका पिगी बोइजको निम्ति, यो मौकालाई गुमाइसकेका छन् पिगी बोइजका खेलाडी। यो सुन्दर पास र पासलाई सर्ट गर्दै सुन्दर प्रयास गोलकिपरद्वारा सहजै सेभ। पिगी बोइजका गोलकिपर एकदमै अनुभवी गोलकिपर। दर्शकबिन तपाईँलाई जानकारी गराउँ, आजको यस खेल ग्लेनबोर्न एफसी बनाम पिगी बोइज अठारकोलाई माझ भिडान्त भइरहेको छ। र यीमध्ये जुनै टिमले आज विजय बन्नेछन् क्वार्टर फाइनलको निम्ति प्रवेश गर्नेछन्। दुवै दलका पक्षबाट बारम्बार आफ्नो टिमलाई जिताउनको निम्ति प्रयास। दोस्रो हाफको खेल यो फेरि पनि पूर्ण रूपमा सञ्चालन भइसकेको छ र अहिलेसम्म कुनै स्कोर हुन सकेको छैन। यो दोस्रो हाफको खेल, यस खेलमा सुन्दर प्रयास बारम्बार दुवै टिमका खेलाडीहरूद्वारा प्रयास गरि नै रहेका छन्। भर्खरै मात्रामा सुन्दर सर्ट गरेका थिए पिगी बोइजका खेलाडीहरूद्वारा, तर गोलकिपरद्वारा सेभ गरिसकेका छन्। ग्लेनबोर्न एफसीका खेलाडीहरू बल अघि बढाउँदै जस नम्बर दस, यो प्रहार गोलपोस्टदेखि धेरै बाहिर। फेरि पनि यो प्रहार, यो प्रहार गोलपोस्टदेखि केही मात्र बाहिर। सुन्दर प्रयास थियो र मौका हुनसक्छ पिगी बोइजका निम्ति, र पिगी बोइजका अनुभवी खेलाडी बल अघि बढाउँदै धेरै सुन्दर मौका, यो सुन्दर मौकालाई डाइरेक्ट हिट र यो गोल गरिसकेका छन् पिगी बोइजका खेलाडीद्वारा। यो सुन्दर मौका थियो ग्लेनबोर्न एफसीका डिफेन्डरलाई डुब्लिङ गर्दै यो बललाई सहजै गोल गर्न सफल बनेका छन् पिगी बोइजका खेलाडी। यसै गोलको साथ पिगी बोइज एक गोल छ भनेदेखिलाई ग्लेनबोर्न एफसी शून्य र पिगी बोइजको पक्षमा यो गेम गइरहेको छ। यो मौका ग्लेनबोर्नको निम्ति रहेको क्रस, क्रसलाई
ब्लक गरेका छन् लोकपद्वारा यो सुन्दर हेडलाई क्याच गरेका छन् पिकी बोइजका अनुभवी गोलकिपरद्वारा फेरि पनि मौकाको सुनमा 10 बल अघि बढाउँदै पाँच बल अघि बढाएका छन् यो मौका हुन सक्छ तर यो मौका गुमाइसकेका छन् दुई पक्षबाट बारम्बार मौका मिलिरहेका छन् र गोल गर्नको निम्ति दुई पक्ष बारम्बार प्रयास गरिरहेका छन् यस गेमलाई बचाउन भनेदेखिलाई ग्लेनबर्न एफसीलाई एक गोल गर्न अति जरुरी किनभने अहिलेसम्म ग्लेनबर्न शून्यमा नै छन् भने शून्यको विरुद्धमा एक गोल गरेर पिगी बोइजका खेलाडी रगिरहेका छन् यो मौका पिगी बोइजको निम्ति र सुन्दर मौका थियो यो मौका गुमाएका छन् उपायद्वारा अफसाइडको इसारा यो खेल एकदमै रोमाञ्चक बनिरहेको छ दर्शकबिन यदि तपाईँले यो खेलको मजा लिइराख्नु भएको छ भनेदेखिलाई यस भिडियोलाई लाइक गर्न नभुल्नुहोस् साथै यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् यस टुर्नामेन्टका अन्य भिडियोहरू यस युट्युब च्यानलद्वारा अपलोड गरिनेछ र यी दुई टिममध्ये कुन टिमले जित्ला तपाईँहरूको कमेन्ट सेक्सनमा तपाईँले भनिदिन सक्नुहुनेछ तपाईँहरूको सपोर्ट कुन टिममा छ तपाईँले कमेन्टमा बताउनु सक्नुहुनेछ फल्ट ग्लेनबर्न एफसीको निम्ति फल्ट किक गर्दै डिफेन्ड भइसकेका छन् यो मौका ग्लेनबर्न एफसीको निम्ति जसै नम्बर 10 जस नम्बर 10 र जस नम्बर 5लाई पास सुन्दर पास फेरि पनि र यो पासलाई डाइरेक्ट गोल गरेका छन् ग्लेनबर्न एफसीका अनुभवी खेलाडी र यो सुन्दर पास गर्दै सहजै गोल गरिसकेका छन् ग्लेनबर्न एफसीका खेलाडीहरू यसै गोलको साथ स्कोर बराबरीमा रहेका छन् यो खेल अझै रोमाञ्चक बन्दै गइरहेको छ यो खेल अन्त हुन लागिसकेको छ र अहिलेसम्मको स्कोर 1-1 बराबरीमा रहेको छ यो खेल स्कोर बराबरी यो खेलको अन्त भइसकेको छ यो खेल बराबरी भएको कारण यो 5-5 मिनटको एक्स्ट्रा टाइम खेलाइरहेको छ यो 5-5 मिनटको एक्स्ट्रा टाइममा पनि कुनै गोल नभए यो खेलमा पेनल्टी सुटआउट गराइनेछ दुवै पक्षबाट यस खेललाई जित्नको निम्ति एक गोल गर्न अति अनिवार्य र दुवै पक्षबाट प्रयास जारी नै छन् यो सुन्दर प्रयास थियो फेरि पनि यो मौका हुन सक्छ तर यो मौकालाई डिफेन्डरद्वारा क्लियर गरिसकेका छन् दुवै पक्षबाट बारम्बार प्रयास यो दोस्रो खेल एक्स्ट्रा टाइमको कुनै गोल अहिलेसम्म हुन सकेको छैन यो सुन्दर प्रयास थियो पिगी बोइजको पक्षबाट फेरि पनि बिजिएसको खेलाडी भन्दा अघि बढाउँदै यो फेरि पनि क्रस धेरै क्रसलाई डिफेन्ड गरेका छन् दुई दलका खेलाडीहरू एकदमै अनुभवी खेलाडी यो मौका मौकालाई गुमाइसकेका छन् पिगी बोइजका खेलाडी डिफेन्डरद्वारा बललाई क्लियर फेरि पनि मौका पिगी बोइजको निम्ति यो प्रहार प्रहार गोलकिपरद्वारा सेभ फेरि पनि मौका यो सुन्दर प्रहार प्रहरलाई सेभ गरिसकेका छन् गोलकिपर यस खेल बराबरी भइसकेको छ र यस खेलको अन्त भइसकेको छ यस खेलमा कुनै पनि स्कोर नभएको कारण यो खेलको डिसिजन पेनल्टीद्वारा गरिनेछ यस पेनल्टी हेर्नको निम्ति यस युट्युब च्यानललाई सब्सक्राइब गरेर छेउमा भएको बेल आइकनलाई क्लिक गर्नुहोस् यस युट्युब च्यानलमा यस खेलको पेनल्टी अपलोड गरिनेछ